Sugar Subha Digital. Enjoy with us. केटी को बाउले पुलिस थाना में रिपोर्ट लिखाई सक्यो। अर्को पल्ट म होइन मेरो गोली बोल्छ। यसको लागि दाई छन्। हामीले मार्यो भने मामीलाई बिग्रन सक्छ। जाउँ केटा हो। शम्भु, मन्त्रीको कुर्सीमा बसु या नबसु, पावरमा कुनै फरक पर्दैन। त्यो त हो, फरक पर्छ दाई, बिल्कुल फरक पर्छ। तपाईँलाई एउटा इन्सपेक्टरको सर गर्न पसिना निस्केको छ। पसिना त अवश्य निस्केको छ तिम्रो दाईको। जब भोलि वीर सिंहले यो रवाना पत्र हेर्छ, त्यसको होस हवास उड्छ। त्यसो भए ढिलो किन? किन ढिलो? छिटो गर्नुहोस् न। भाइ त चिन्ता नगर, त्यसको होस हवास मात्रै होइन, प्राणै निस्कन्छ। रुक्नुहोस्, कहाँ जाँदै हुनुहुन्छ? कहाँ छ इन्सपेक्टर? सर भित्र हुनुहुन्छ, आउन दे। समाती यो रवाना पत्र र आफ्नो हावापानी बदल्ने व्यवस्था गर। म अहिले मन्त्री छैन, तर मन्त्री भन्दा कम पनि छैन। र मदन मेरो कान्छो भाइ हो, उसको यो इलाकाको हरेक चिजमा अधिकार छ। अब बुझिस पावरको मतलब? नेताले चाह्यो भने हामी जस्तोको ट्रान्सफर गर्न त अवश्य सक्छ, तर यो पुलिसवालाले चाह्यो भने त जस्तो भ्रष्टाचारीलाई दुनियाँबाट ट्रान्सफर गर्न सक्छ। कसैलाई नभन्नु, नभन्नु कसैलाई कि यो इन्सपेक्टरले तलाई थप्पड हान्यो भनेर। थप्पड नत्र मानिस त टाढाको कुरा हो, बुझिस? धेरै टाढाको कुरा। एउटा कुकुर पनि डराउँदैन तसँग, डराउँदैन तसँग। यो थप्पडको जवाब म तलाई छिट्टै दिन्छु इन्सपेक्टर। भोलि गर्ने काम आज गर, धेरै राम्रो हुन्छ, बुझिराख। त्यो भनाई त सुनेको होलास् नि, भोलि गर्ने काम आज गर र आज गर्ने काम अहिले गर, बुझिस तैले? हैट। शम्भु, यो मान्छेमाथि निगरानी राख्नु। यो यस इलाकाबाट जिउँदो होइन, यसको लास जानुपर्छ। ओम श्री गणेशाय नमः, ओम नारायणाय नमः, ओम नारायणाय नमः, ओम सूर्याय नमः। ओम शान्ति शान्ति, ओम शान्ति शान्ति। अब त अति भयो वीर बाबु, अब त यस्तो लाग्छ कि पुरै परिवारसँगै जहर खाएर मरिदिउँ। जहर खाँदैमा समस्याको समाधान हुँदैन। एउटा काम गर्नुहोस्, गायत्रीलाई कुनै आफन्त कहाँ पुर्याइदिउँ र उतै एउटा राम्रो केटा खोजेर उसको बिहा गरिदिउँ। त्यसपछि मन्त्रीको भाइले केही गर्न सक्दैन। तपाईँ ठिकै भन्दै हुनुहुन्छ। हो हजुर, इन्सपेक्टर साहब एकदम सही कुरा भन्दै हुनुहुन्छ। इन्सपेक्टर साहब, हाम्रो फुपूको घर जनकपुरमा छ, हाम्रो गायत्रीलाई उहीँ पुर्याइदिनुहोस्। कसैलाई थाहा पनि हुँदैन। एउटा गुणहरू लगाइदिनुहोस् इन्सपेक्टर साहब, किनकि मेरो छोरा त आफ्नो श्रीमतीको पछौरीमा लुक्छ। छोरीलाई हजुरले नै जनकपुर पुर्याइदिनुहोस्। हुन्छ, नत्र भने त्यो राक्षसले मेरो छोरीलाई
सुखसँग कहिले बाँच्न दिँदैन। ठिक छ, तपाईँहरू गायत्रीलाई तयार गर्नुहोस्, म पुर्याइदिन तयार छु। हुन्छ। मन्त्रीज्यू, मन्त्रीज्यू, के भयो भन्? आज वीरसिंह गायत्रीलाई लिएर जनकपुर जाँदैछ। आरामले आरामले नआतिएर भन्, तब त तेरो कुरा बुझिन्छ। जसको लागि मदन दाई पागल हुनुहुन्छ त्यो केटी आज गाउँ छोडेर बाहिर जाँदैछ। यो खुसीको खबरको लागि इनाम पाउनुपर्छ तैँले। यदि त्यो केटी गाउँबाट बाहिर गयो भने म तिमीहरूको के हाल बनाइदिन्छु मलाई नै थाहा छैन। फटाफट गाडी निकाल। यो हेर त कस्तो राम्रो ठाउँ रहेछ, एक दिन जानु पर्छ। जाउ न त। बुहारी। हजुर बुवा। कति ढिलो गरेको, चिया लिएर आऊ न। ल्याउँदैछु। लिनुहोस् बुवा। मलाई भन्दे, भनिदेखि गायत्रीलाई वीरसिंहले लिएर कहाँ गएको छ भनिदे, नत्र तँलाई थाहा नै छ। मलाई थाहा छैन, नत्र म भनिदिन्थे। तैँले नभने पनि तेरी श्रीमतीले त भन्छे। भन, कहाँ लिएर गएको छ? नत्र भने तेरो शरीर फुकाएर भित्तामा नाङ्गो फोटो चिप्काइन्छु। मैले पहिले भनिसके, हामीलाई केही थाहा छैन। तिमीलाई मेरो कसम, केही नभन, केही पनि नभन, मारे मर्छ मलाई। आई माईको सिन्दुर उसको सन्तान भन्दा ठुलो हुन्छ, उहाँले नमार्नुहोस्। यदि आज यसले साँचो भनेन भने यसको खोपडी उडाइदिन्छु म। इन्सपेक्टरसँग गएको छु तर त्योभन्दा बढी हामीलाई केही पनि थाहा छैन। हरेक टोल, हरेक बस्ती चारैतिर खोज्न लगाऊ त्यसलाई। गायत्री मलाई चाहियो त चाहियो। जाऊ केटा, मेरो नजरबाट भागेर कहाँसम्म जान्छ?
हेर, तेरो र मेरो बीचमा कुनै जाति दुश्मनी छैन, तर लाग्दैछ अब तेरो जिल्ला बदलिँदैन। तेरो लास माथि टेकेर केटी लिएर जान्छु म। बोलेर टाइम बर्बाद गर्दिन, त कहाँ पुग्छस् त स्वयंले थाहा पाउँदैनस्। हो र, अब छिटो केटी मलाई जिम्मा ला राजा। के हेरेर बसिरहेको छौ? केटलाई समात। तिमीहरू उता जाऊ, हामी यता खोज्छौ। तिमी एउटा काम गर, दुवैजना एकैचोटि निस्किन मुस्किल छ, म एउटा काम गर्छु। म यताबाट जान्छु, तिमी सिधा बाटो भएर सङ्ग्रामपुरको चोकमा गएर पर्खिनु। ठिक छ, हुन्छ, ठिक छ, आफ्नो ख्याल राख्नु। ल ल, छिटो आउनुहोस् है, म पर्खिरहन्छु। ओए, गाडी छिटो चला, छिटो चला, हामीबाट भागेर कहाँ जान्छ त्यो? लुका मारी त तैँले धेरै खेलिस्, मेरो प्राण काँचा भन्। हेर, तेरो अगाडि पछाडि दुवैतिर मृत्यु छ, समझदारी यसैमा छ कि त भन्दै। हे साला, मर्न दे सालेलाई, जो हिँडे केटा हो, मर्न दे सालेलाई। अरे रुक त, अरे पर्ख न। अरे अरे अरे, छोडा छोडा मलाई, पर्ख। को हो तिमी अनि मेरो पछाडि किन परेको? केटी हुँ। त्यो त मलाई पनि थाहा छ कि तिमी केटी हौ। नाम हो चन्दा मेरो, चन्दनलाई खोजिरहेछु। चन्दनलाई खोजिराको त जाऊ न, चन्दनलाई खोज्न, मेरो पछाडि किन परिरहेछौ? पर्ख बुद्धु, तिमी नै त मेरो चन्दन हौ। म चन्दन हुँ? म? अरे तिम्रो दिमाग त खराब भएन? म चन्दन वन्दन केही होइन, म त वीर सिंह हुँ, वीर सिंह, इन्स्पेक्टर वीर सिंह। मेरो दिमाग खराब नगर र आफ्नो घरको बाटो लाग बस। तिमी गयो भने त मेरो जवानी खराब हुन्छ। तिम्रो जवानी खराब हुन्छ रे? त मेरो जवानी किन खराब गर्दैछौ? मेरो दिमाग खराब नगर, म भन्दैछु, मेरो अर्जेन्ट काम छ, गइहाल यहाँबाट। अरे
चिपको केटी पो रहेछ। बाफ रे। बाबा म एउटा जरुरी काममा जाँदै छु, यदि मेरो लागि केही गर्न सक्छौ भने संग्रामपुर जाने बाटो देखाइदियो बस। पहिला एकचोटी आई लभ यु भन, जताततै जाने बाटो देखाइदिन्छु। जताततै? अरे मलाई जताततै जाने बाटो होइन, संग्रामपुर जाने बाटो देखाइदियो। संग्रामपुर पहिला एकचोटी आई लभ यु भन। आई लभ यु। बस यही कुरालाई याद राख्नु अनि सिधा बाटो जानु, संग्रामपुर आइहाल्छ। अरे अरे सुन न, फेरि के भो? ल भन। तर तिमी संग्रामपुर किन जाँदैछौ? किन जानु नि, तिमी जस्तै एउटी केटीलाई एउटा केटाले सताउँदैछ, उसैको मदत गर्न जाँदैछु, बुझ्यौ? अब सिधा बाटो समाए जाऊ, उसको मदत गर्नलाई भगवान छँदै छ। उसको मदत गर्न भगवान छ, मेरो मदत चाहिँ कसले गर्ने? अरे तिम्रो मदत गर्नलाई म छँदै छु। तिमीले गर्ने? तिम्रो मदत मलाई चाहिँदैन बाबा, बस। हेरौला नि कहिलेसम्म भाग्छौ मेरो राजा। ना जाओ पारा आओ रा तिम्रो माछु मेरो पोको छारा, छिमछिमे पानीमा जान्ने बेमन गर्छ तिम्रा रानीमा, छिमछिमे पानीमा जान्ने बेमन गर्छ कि जिन्दगा। पहिलो बहिनी हो, नउत्रिनुस् मैडम, किनकि जसको जीव हो उसले थाहा पायो भने तिमीहरूको अनुहार बिगार दिन्छ। चुप! ओए जप,
बोलाएर ल्या, अनि थाहा हुन्छ कसको चेहरा खराब हुन्छ। जा हेर तिम्रो बाउ आयो दाई, पहिलो बहिनी भएको छैन र मैडमलाई केही पनि हुनु भएन। मैडमको चिन्ता नगर, तर यो सालेहरूको थोबडा जरुर खराब हुन्छ। ए खाली आफ्नो बारेमा मात्र सोच, नत्र दुनियाँलाई मुख देखाउने लायक रहनस्। अगाडि बढेर त हेर, तिमीहरूको यस्तो गति बनाउँछ अहिले म जिन्दगीमा ऊ बिनु त के बस्न पनि सक्ने छैनौ। के राखेटा, जाऊ ठोका त्यसलाई। यता कुनै केटीलाई देखिस् जसको पछाडि गुन्डा लागेको थियो? ए ऊ त्यहाँ जीपमा बसेको छ। अब सोध किन हिर्काए? किन पुलिसवालासँग झुट बोलेको हुनाले हिर्काए? आइन्दादेखि कहिले झुट नबोल्नु। सङ्ग्रामपुर आइसक्यो त। मलाई सङ्ग्रामपुर होइन जनकपुर जानु थियो। अरे तपाईँ त उल्टो ठाउँमा पुग्नुभयो, पहिले किन नभनेको? न त किराया नै दिनु छ, त्यसमाथि जनकपुर जानुपर्ने। म एकदम आपतमा छु, प्लिज मेरो मद्दत गर्नुहोस्, म पैसा दिन तयार छु। अरे पैसाको लोभमा म यति टाढा जाँदिनँ। म्याडम एउटा काम गर्नुहोस्, उता साइडमा उभिनुहोस्, 15-20 मिनटमा बस आउँछ र त्यसैमा जनकपुर जानु। अरे म्याडम जानुहोस्, ल उत्रिनुहोस्, ल ओर्लिनुहोस्। ढिलो भइसक्यो लालटेन, बस छिटो।
भोक पनि लागिसक्यो यार। म्याडम सोधेर मात्र बस्न चढ्नु होला है। सुन्नुस् न, दाई बिचरा त्यो केटीलाई हामीले एक्लै त्यहाँ छोडिहाल्यौँ, त्यसले बस पाउँदिन होला दाई। अब हेर्नुहोस् न, अहिले जमाना खराब छ, जवान केटी छ, यस्तो बेलामा त हामीले मद्दत गर्नुपर्ने होइन र दाई। अरे एकचोटि फोकटिया ल्याइदिइहाले, अब एउटा सवारीको लागि जनकपुरसम्म को जान्छ भन् त? ठिक भन्नुभयो विराज दाई, तर सहारा दिइसकेपछि बेसारालाई एक्लै छोड्न त नहुने हो। ए लालरिन, एउटा कुरा भन् त, आफ्नो बाउको छोरा होस् कि कुनै ऋषिमुनिको? आफ्नो बाउको? चुपचाप बस, नत्र उतारिदिन्छु अनि थाहा पाउँछस् त। ठिक छ, सत्य कुरा त तितो नै लाग्छ। ओम गणपताय नमः, ओम आसनम समर्प्यामि, ओम सत्यनारायण आसनम समर्प्यामि। यी फुल लिनुहोस्। तपाईँहरू पनि ओम सत्यनारायण नमः, ओम सत्यनारायण नमः प्रणाम, भगवानलाई प्रणाम गर्नुहोस्। आउनुहोस् आउनुहोस् दाई, आउनुहोस् आउनुहोस्, अलि पछाडि आउनुहोस् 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 आउनुहोस्। हस् अँ भयो ल, साह्रै भोक लाग्यो हो। दुनियाँमा सबभन्दा ठुलो धर्म मानव सेवा हो। बेसारालाई सारा दिनु मानव धर्म हो, त्यो गर्नेको आयु पनि लामो हुन्छ रे। अरे विराज दाई पक्रुस, म पनि जान्छु। अरे विराज दाई कहाँ जान लाग्नुभयो? म्याडमलाई मद्दत गर्न। म पनि जाउँ कि क्या दाई? त गएर के घाँस उखाल्छस्? तल उत्री। ल ल दाई तपाईँले जानुहोस्। यो काम चाहिँ राम्रो गर्नुभयो, वाह। एई रोक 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 रोक, बाहिर आइज। के भयो तपाईँको? वीर सिंह, सङ्ग्रामपुर थानाको इन्सपेक्टर हुँ। मैले के गर्नु पर्यो? मलाई थाहा भइसकेको छ कि तैँले आफ्नो जीपमा कुनै केटी बसाएर लगेको थिइस्। ऊ कहाँ छ? केटी? कुन केटी सर? अरे मेरो जीप त ग्यारेजमा थियो, म केटीलाई लगेर कहाँ जान सक्छु र? यदि त्यो जीपको नम्बर पत्ता लाग्यो भने त्यो जीपवालालाई लगेर अवश्य थानामा थुन दिन्छु। चौकी अनि त्यो केटी किन के गडबड छ? ओ किस्ने दाई, यहाँ एउटा केटी उभिरहेको थियो, कतातिर गई देख्नु भयो? खै भाइ मलाई थाहा भएन, मेरो ध्यान दोकानमा थियो। Thank you.
गाडी किन रोकिस ड्राइभर? अगाडि विराजले जीप रोकेको छ। उडाइदे सालेलाई। छोड, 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 बचाओ, छोड, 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 बचाओ। साले चेली बेटी माथि हातपात गर्छस्, म तेरो हात तोड्दिन्छु। पिटाईको हर्जाना अब म तसँग कसरी असुल गर्छु देखाउने छु तलाई। हिँड ड्राइभर। डराउनु पर्दैन, मेरो घर हिँड्नुहोस्। म तपाईँलाई भोलि जहाँ जानुपर्छ त्यहीँ पुर्याइदिन्छु। बस्नुहोस्। ह्यान्डल समाउनुहोस् त। किन? धक्का मार्नु पर्ने भयो। मलाई जीप चलाउन आउँदैन। एकचोटि ह्यान्डल समात्नुहोस्, चलाउन आफै आइहाल्छ। लाउनुहोस्। अरे कस्तो मुस्किल आइपऱ्यो, केटी भेटेको त गाडी खराब भयो, यो गाडीलाई पनि अहिले खराब हुनुपर्ने। हे भगवान्, ल धक्का मार अब। हेर भद्री, यदि यो कुरा साँचो हो भने म बाँच्न चाहन्न। हे भगवान्, मैले सोचेको सब बेकार भयो। अरू कस्नु पर्यो, क्या हो? मलाई मर्न दे, म बाँच्न चाहन्न। अरे आमा, बाउ बाजेको त इज्जत गयो पानीमा। अरे त्यसलाई बिहे नै गर्नु थियो भने पण्डितजीलाई चिना देखाएर केटी खोजेको भए भइहाल्थ्यो नि। अरे त चिन्ता नगर, यदि उसले त्यो केटी फिर्ता गरेन भने म यहीँबाट हाम फालेर आत्महत्या गरिदिन्छु। त्यसो नगर्नुस्, त्यो नालायक छोराको लागि तपाईँ वैकुण्ठ नगइदिनुस्। विराज दाई, बद्री गएर गाउँमा हल्ला गरिरहेछ। तपाईँको आमालाई गएर पनि भनिसक्यो कि तपाईँले कुनै केटी लिएर आउँदै हुनुहुन्छ। त्यो कुरा सुनेर तपाईँको आमाले पासो लाउन खोज्दै हुनुहुन्छ। पक्नुहोस् दाई, यदि तपाईँले यो म्याडमलाई लिएर जाने हो भने आमाले पासो लगाएर मर्नुहुन्छ, त्यसपछि त बर्बाद हुन्छ दाई। अनि के गरौँ त, बिचारीलाई एक्लै पनि त छोड्न सक्दिनँ। जानुहोस् तपाईँ, मेरो कारणले आफ्नो आमाको चित्त नदुखाउनुहोस्। यदि घर बर्बाद भयो भने सोचौँ न, राम्रै कामको लागि भयो। अब चिन्ता नगर, यस्तो आइडिया लगाउँछु कि बद्री र त्यसको साथीहरूको दिमाग घुम्छ।
अरे लालटिन, यहाँ त गाउँभरिको मान्छे भेला भएको छ। बन्देवी माता की, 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 बन्देवी माता की। यो दिन देख्नु भन्दा त म मरेकै राम्रो। आमा, त साला बद्री, अरे आमा यो के नाटक गरिराको? तल उत्रिनुस्। यो कुनै नाटक होइन, अब फैसला हुन्छ। यदि तैँले यो केटी छोडिनस् भने म दुनिया नै छोडिदिन्छु। कुन केटी आमा, कस्तो केटी? त्यसो भए यिनी को हुन् त? अरे यिनी, अरे आमा, सुन्दरपुर गाउँबाट आउँदै थिए, बाटोमा बन्देवीको मन्दिर आयो, यो केटीमा बन्देवी चढेकी रहेछन्। अब हजुरलाई थाहा छ नि आमा, म गाउँको दुःख पीडाहरू हेर्न सक्दिन, अनि सोचे गाउँमा लिएर जाउँ। मलाई त अलिकति पनि विश्वास लागिरहेको छैन। अरे आमा, विश्वास लाग्दैन भने राम्रोसँग हेर्नुहोस्। ए, यिनी त साँच्चीकै देवी जस्तै रहेछन्। अरे आमा, त्यो देवी सेवी कोही होइन, यो त त्यही केटी हो जसलाई यसले मबाट खोसेको थियो। बढी गराउँछस्, धेरै नौटङ्की नगर, नत्र तेरो आन्द्रा भुँडी यहीँ निकालिदिन्छु। यदि यो साँच्चैको देवी हो भने यसले हाम्रो समाजको लागि के गर्न सक्छ? गाउँको दुःख पीडा, दुःख पीडा मात्र कहाँ, मरेको मान्छेलाई पनि जिउँदो गर्न सक्नुहुन्छ। तलाई बिचमा बोल्न कसले भन्यो? त्यसो भए ठिक छ, म एउटा मुर्दा ल्याएर आउँछु, उसलाई जिउँदो गरेर देखाऊ। जा, गएर लिएर आइज। जा, जाँदैछु। अरे आमा, आमा, मैले तेरो देवीलाई देखेर सब कुरा बुझिसके। तेरी देवी परी भन्दा पनि सुन्दर छे, तर यो परी मेरो लागि के काम? अरे आमा, पहिला भित्र त हिँड्नुहोस् अनि भन्छु। ल ल, हे भगवान्, अब के हुने होला? एकदमै प्योर माल जस्तो छ, बडा बास्ना आइरहेछ। तपाई जस्तो पण्डित त कहीं बेटी देन। पहले दुई घुट भित्र अनि देउता इष्ट मित्र। माताकीहरू, तिमीहरू यहाँ बसेर रक्सी ठोक्दै छौ? अरे यार, त्यो विराज त्यहाँ मौजमस्ती गरिराछ। के भन्दै छस्? अरे खै, कहाँबाट उसले एउटा सुन्दर केटी लिएर आएको छ, अनि साला त्यो भन्छ कि त्यो देवी हो। जाऊ अहिले नै, दुधको दुध र पानीको पानी भइहाल्छ। एक्लै जान्छौ कि मलाई पनि लान्छ? हैन गुरुजी, पहिला चेलालाई जान दिनुस्, त्यसपछि हजुरलाई बोलाउँछु। ठिक छ। ल ल, हिँड्दै गर जेडी। आउ आउ, विराज, ढोका खोल। विराज, देवीको दर्शन गर्नु छ। ए विराज, ढोका खोल, छिटो खोल भने। अरे गजेडी, त के काम छ भन्? देवी माताको दर्शन गर्नु छ। दर्शन गर्ने टाइम छैन, कामको कुरा गर। भविष्यको बारेमा जान्न चाहन्छु, किनकि मेरो भविष्य अन्धकार देख्दैछु। ए, त्यसो पो, त भविष्यको बारेमा जान्न चाहन्छस्? तेरो भविष्य अन्धकार छ, पक तेरो भविष्य म उज्यालो बनाइदिन्छु। लजा, देवीको दर्शन गर। देवी कहाँ छ? यी त साक्षात देवी रहेछन्। साला गजेडी, धेरै भाङ पिएको जस्तो छ, साँच्चैकै देवी भन्दैछ। भयो दर्शन? के रे गजेडी, देवीको दर्शन भयो? जाउँ जाउँ जाउँ, छिटो जाउँ, मैले त देवीको दर्शन गरिसकेँ, अब तँ पनि गएर दर्शन गर। अरे त्यो सब छोड, पहिला यो भन, काम भयो कि भएन? मैले त दर्शन गरिसकेँ, अब गुरुजीले आएर हेर्नुहुन्छ। जाउँ, हिँड गुरुजीकोमा। ल हिँड गजेडी, हिँड। के भयो होला, अहिलेसम्म त तिनीहरू आउनु पर्ने, क
कतै देबिले केही त अब गुरुजी को पालो आयो चला आओ के भयो केही कुरा पत्ता लगायो कि मात्र देवी को दर्शन गरेर यहाँ आयो गुरुजी आज मैले साक्षात देवी को दर्शन गरे अब पत्ता लगाउने काम तपाईको र बद्रीको हो हिँड हिँड अहिले को अहिले नै पत्ता लगाइदिन्छु यो चक्कु हो चक्कु यदि काम भएन भने यो चक्कु तिम्रो पेटमा छिराइदिन्छु काम भएन भने यो पेटमा घुसाइदिनु पहिले त्यही हिँड जाऊ हिँड ल हिँड धेरै चढे जस्तो छ विराज ए विराज बाहिर आइजा हे पण्डित किन गराएको के भयो खोइ देखाऊ त कुन चाहिँ देवीलाई लिएर आयो हाँ अरे उनी बनदेवी हुन् बनदेवी दर्शन गर्न मिल्दैन हामीलाई अहिले नै दर्शन गर्नु छ निकाल बाहिर नत्र भने मन्त्र पढेर निकाल दिन्छु पढ मन्त्र अनि निकाल भक भक कहाँ कहाँबाट आउँछन् अरे अब के हुन्छ आप चुपचाप यो अनपढ पण्डित को कमाल हेर कसरी निकाल्छु म त्यो देवीलाई जाऊ हिँड ठीक छ अब हेरौ गुरुजी को चमत्कार अब आज हेर यो अनपढ पण्डित को कमाल यस्तो कमाल देखाउँछु तिमीहरूलाई तुरन्तै देवीको दर्शन भइहाल्छ पाखण्डीहरू कहाँबाट आयो होला नि ए विराज दाई केही जुक्ति त लाउनुहोस् नभए यिनीहरूले हैरान पार्छन् त हेर्दै जलाल्थे यिनीहरूलाई देवी होइन श्रीदेवी देखाउँछु पक पक एकछिन अरे लाल्टिन तेरो खेलौना कहाँ छ भए कहीँ देवी रिष्ट त भएन नि हामी पनि जाउँ यहाँबाट बाबु मजा आयो नि देखिस त मेरो कमाल भागे होइन पाखण्डीहरू के भइरहेछ यो हल्ला खल्ला किन अरे आमा त्यो पण्डित र गजडी आएका थिए भगाइदिए तिमीहरू पनि के गर्छौ के बाबु म तसँग एउटा कुरा गर्न चाहन्छु त्यो केटी छे नि एकदमै राम्री छे मेरो लागि उसलाई बुहारी बनाइदिए है अरे आमा जुडी त माथि भगवानले बनाउँछन् हजुरलाई खुसी पार्नुको लागि भनिदिए कि त्यो देवी हो यो कुरा मनमा नराख्नु आमा हो आमा उहाँलाई नै मेरो भाउजू बनाइदिनुहोस् न जसरी भए पनि हो लालटिन त ठिक भन्दैछस् हो त ठिक भन्दैछौ तपाईँहरूले लगाउनु भएको गुणको बदला म आफ्नो ज्यान दिएर पनि चुकाउन सक्दिनँ अरे यसमा गुणको के कुरा तपाईँको मद्दत गर्नु हाम्रो कर्तव्य हो तपाईँहरूको कुरा मैले सुनिसकेँ त्यो विषयमा नसोच्नुहोस् म आफ्नो अभागी कर्म तपाईँहरूको टाउकोमा हाल्दिनँ सम्भो हजुर यसपालिको यो टेन्डर कुनै पनि हालतमा हामीलाई नै पर्नु पर्छ त्यो त हामीलाई नै पर्छ मन्त्रीज्यू किन आइस इन्सपेक्टर म जान्न चाहन्छु कि तिम्रो भाइले मास्टर कैलाशनाथको छोरीलाई कहाँ लुकाएर राखेको छ मलाई केही थाहा छैन
मदनले गायत्रीलाई लिएर कहाँ गयो? झूट बोल्दैछौ तिमी, झूट बोल्दैछौ तिमी। र जुन दिन मैले सत्य थाहा पाउँछु नि त्यस दिन मान्छे त धेरै सानो कुरा, भगवानले पनि बचाउन सक्दैन तिम्रो भाइलाई। तिमी र तिम्रो भाइ जेलको काल कोठरीमा सड्नेछौ। तिमी जति शक्तिमान छौ तिम्रो मन उत्तिकै सफा छ। एकचोटि मेरो मनमा चिहाएर त हेर, म तिमीलाई कति माया गर्छु। जवानी हो रूप की त
त सुन्दरी हो माया की झन्खानी हेर कि त लठ पार्ने तिम्रो त्यो जवानी खोला तिमी मन का कुरा खोला हो सपनीमा आई आज कोरा माया लुका कोरा तिमी सुना आतै को गुलेलीमा नजरै को मटंगराले काली को मुटुलाई बनाई निशाना हानौला तन खाएरा बट slowly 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 पकाउने हिम्मत छैन पाउने किस्मत छैन तै पनि बिक्दक दिन नै छोरी सी पालु बल्ला था हुँदै छ है but sorry sorry आउ चला अहिले नै मुद्दा माग्छु हिया आउ चला अरे ओ पण्डित जी के यो मुर्दा सुर्दा माग्ने काम त मेरो समझमै आको छैन भने समझमा आ छैन रे चुप मुर्दा माग्न जाँदै छौ कुनै मुर्गा होइन त्यसै पनि सबै मुर्दालाई जलाएर खाक बनाउँछन् त्यो भन्दा पनि पहिले मुर्दालाई जिउँदो बनाएर दक्षिणा लिनु पर्छ चेला दक्षिणा अब जे जे गर्ने मन लाग्छ गर जानुस गुरुजी कोही छ घरमा ए हजुर कोही हुनुहुन्छ कि के छ यो बयान बयानै आ, आ, मुर्दा ए मुर्दा हो पर्ख त एकछिन म ल्याउँछु ल्याउनुहोस् देख्यौ त चेला यो अनपढ पण्डितको कमाल वाह गुरुजी माने तपाईँको दिमागलाई बडा मुर्दा लिन आउने यिनीहरूलाई अब मजा चर्काउँछु अब पर्ख मुर्दा ल्याउन देऊ त्यो मोटीले पुरै बिसाइदियो भने ओ पण्डित जी अब के गर्ने भन्नुस् के गर्ने पानी फाल दे कुनै बम त हैन नि अब घर घर हेर्दै जाऊ ठिकै छ जाऊ भन्ने जाऊ ए यो घर त्यसो भए ठिक छ जाऊ यो घरमा त अवश्य मुद्दा होला देख्यौ अर्थी बाँध्दै छ मतलब मुर्दा जरुर हुनु पर्छ गुरुजी म गएर लिएर आउँछु जाऊ न चला जाऊ तपाईहरु यही पर्खिनुस् जान्छु जा मिलिहाल्छ ओ दाई क्यो तपाई कहाँ बिहान बिहानै मरेको कुनै सस्तो लास छ र यदि कुनै लास छ भने हामीलाई दिनुस् हामी त्यो लासलाई जिउँदो बनाएर ल्याउने छौ ए मुर्दा चाहियो हजुर दुई मिनट रोक्नुहोस् म लिएर आउँछु हुन्छ के भन्छ त्यो गुरुजी तपाईँको दिमागलाई त मैले माने ल्याउँदैछ गुरुजी तपाईँ जानुहोस् जाउँ त चेला मलाई अलिकति बिसन्चो भइरहेछ जाउ तिमी नै लिएर आऊ हाम्रो पण्डितजीलाई सन्चो छैन भन्दैछन् जा गएर ल्याइहाल त्यसो भए बस्नुहोस् के चाहियो मुर्दा यो ल्याऊ मुर्दा मुर्दा खोज्न हिँडेको यो पण्डित त आफै मुर्दा भइहाल्यो राम नाम सत्य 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 अरे विराज निकले बाहिर यो मुर्दा ल्याएर आछु जिउँदो पार यसलाई निकाल तेरो देवीलाई हे विराज त साला बद्री अरे गजेडी त दर्शन गर्ने टाइम छैन कामको कुरा गर अरे उनी बन्देवी हुन् बन्देवी दर्शन गर्न मिल्दैन के नाटक भन्दैछस् त खुब ठुलो ठुलो कुरा गर्दै थिस् नि बोला बोला देवीलाई र जिउँदो बनायो पण्डितजीलाई त साला बद्री जिउँदो पार अरे गुरुजी जिउँदो हुनुभयो गुरुजी जिउँदो हुनुभयो अरे पण्डित जी जिउँदो हुनुभयो यार चुप गधा
मलाई तिमी गधाहरूले जुदा मारिहाल्यौ नि। ल केटीलाई देखेर गुरुजीको नियत खराब भयो जस्तो छ। केटीलाई देखेर देउताको नियत पनि खराब भइहाल्छ। म त मान्छे हुँ। पढ मन्तर बढी गराउँछस्, धेरै नौटङ्की नगर, नत्र तेरो आन्द्रा भुँडी यहीँ निकालिदिन्छु। कुरा चाहिँ तिमीले गर्नु बिर्सँग, म नम्बर लिन्छु है। फेरि एकचोटि हेलो कुरा गर। इन्सपेक्टर साहब बोल्नु भयो? बोल्दैछु सर। नमस्कार। नमस्कार। एउटा केटीको जिन्दगी खतरामा परेको छ, एउटा सुजी केटीलाई बदमासहरूले उठाएर लगेका छन्। तपाईँ चाँडै आउनुहोस् टिकापुर पार्कमा। म अहिले आउँदैछु। बचाओ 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 मलाई बचाओ बचाओ। अहिले बचाउँछु। बचाओ बचाओ मलाई बचाओ, म एकदम मुश्किलमा छु, बचाओ। तिमलाई लाज लाग्दैन क्या? एउटा पुलिस इन्सपेक्टरलाई, त्यो पनि वीर सिंहलाई ड्युटीमा बेवकुफ बनाइरहेछौ, शरम लाग्दैन तिमलाई? सरी सरी, मबाट भूल भयो। के? मलाई माफ गरिदेऊ। भूल भयो? तिमलाई माफ गरिदेऊ। यस पटक तिमलाई म छोड दिँदैछु र वार्निङ दिँदैछु, अर्को पटक छोड्ने वाला छैन नि। मेरो बोली बन्द गर्ने, अब तिमी बोल। चन्दा, मै तिम्रो चन्दन हुँ। यो के गरेको? यो खेलौना हैन, यो बन्दुकको बन्दुक, यसमा छवटा गोली छ। मलाई के थाहा छैन, म के जान्दिन, मेरो प्राण जान्छ। मसँग धेरै नाटक गर्यो हैन, एउटा पप्पी देऊ। के? पप्पी। पप्पी? कहिले आइ लभ यु भन् भन्छे, पप्पी देऊ। कहिले कहिले पप्पी देऊ भन्छे, पप्पी देऊ। थाहा छैन पछि के के माग्ने, नत्र म बन्दुक चलाइदिन्छु। पप्पी देऊ दिन्छु दिन्छु। पप्पी, हे भगवान्। वाह, क्या मजा आयो, के को मजा आयो। हे भगवान्, पिस्तोल त हटाऊ। Thank you.
सम्हाल्नै नसक्ने मायाको यो सागर लियो आयो ठुलो छ आऊ बनाऊ हामी मायाल माया माला माल आऊ बनाऊ हामी मायाल माया माला माल आऊ बनाऊ हामी मायाल माया माला माल नबुझिने रहेछ यो कस्तो माया जा तिमीले सपना देखिहाल्यौ तिमी सपना यसरी देख्दै गर तर म तिम्रो सपना कहिले पूरा हुन दिन्न बुझ्यौ र म अब जाँदै छु भगवानको लागि मेरो पीछा नगर कहिले सम्म म देखि भाग्छौ इन्स्पेक्टर साहब एक न एक दिन त तिम्रै दुलै बन्छु अबन मदन दाई त्यो मास्टरको छोरी संग्रामपुरमा छ विराजको घरमा मेरै आँखाले देखेको जसरी भए पनि त्यसलाई रोक हुन्छ दाई म आउँदैछु विराज दाई विराज दाई विराज दाई लालटेन ए लालटेन के भयो किन कराएको मदनको मान्छेले फोन गरेर भनिरहेको थियो कि म्याडम हामीहरू कहाँ हुनुहुन्छ दाई विराज दाई हजुर म्याडमलाई लिएर तुरन्त भागिहाल्नुहोस् किनकि कति बेला मदनका मान्छेहरू यहाँ आउँछन् केही ठेगान छैन गायत्री आमा कहाँ जानुभयो आमा त मन्दिर जानुभएछ लालटेन आमाको ख्याल राख्नु आज दाई तपाईँहरू जानुहोस् अरे हे भगवान् यी दुवैको प्राणको रक्षा गर्नुहोस् ओहो यो गाडीले पनि दिक्कै लगायो तिमी चिन्ता नलेऊ म त्यसलाई अहिले त्यसको औकात देखाइदिन्छु रोक्नुहोस् तपाईँ झगडामा नपस्नुहोस् तपाईँले मेरो कसम जाउँ यहाँबाट जाउँ खोसालेलाई यही कहीँ लुके होलान्
ओम मंगलम भगवान विष्णु मंगलम गरुडोध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनु हरि। आओ केटा यहीं कहीं लुके सुनो ला। यहाँ बड़ो भी गई सकी कि क्या हो मंगलसूत्र लाइदिनुस सिंदूर लाइदिनुस सिंदूर हालिदिनुस अन्यथा नठानु यो भन्दा हामीसँग कुनै उपाय थिएन। मनमा लिएर के गरौँ जब भाग्यले नै यस्तै गराएपछि यो जिन्दगीको नाउँ कुन किनारामा लाग्छ कसैलाई थाहा हुँदैन। दुनियाँको समुद्रमा जब जीवनको नाउँ उत्रिन्छ त्यसले कुनै किनारा अवश्य पनि पाउँछ। यदि हाम्रो यो बिहे साँच्चीको भइदिएको भए यो सिन्दुरको महत्त्व तिमीले बुझ्ने थियो। मैले त आजैदेखि तिमीलाई आफ्नो जीवनसाथी मानिसकेँ। झलमल हिउँ झैँ भो जीवन तिम्रो फुलेको टलटल हिउँ झैँ भो माया लिउँ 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 झैँ भो माया
त्यसरी हेरिरहनु मलाई मायाले रमाउँछ मन साथ पाउँदा बिगलै छ हिज भन्दा आज ढुकढुकी ज्ञान अङ्गल तिम्रो भएर हिजो जे भए नि मिठो मिठो यो तिम्रो स्पर्श अझै मिठो छ आज आएर तसन्नु यो माया लियो झैबो माया लियो झैबो माया लियो झैबो माया जुन भाग्यमा हुँदैन त्यसलाई बिर्सिनु पर्छ। यो हाम्रो भेट एउटा संयोग थियो। जीवनमा पश्चाताप नराख्नु जाऊ गायत्री, गाडीको समय भइसक्यो, जाऊ। आँखामा जानुबाट कसले रोक्यो? भगवानले। किन भगवानले मेरो धेरै परिचय लिनुभयो,
था बीराजी बिहे पटक पटक हुँदैन एकैचोटि हुन्छ जो मान्छे बिहे पछि आफ्नो श्रीमतीको रक्षा गर्न सक्दैन उसलाई समाजले घृणा गर्छ अब मलाई हेर्नु छ जसको हात मैले थामेको छु ऊ मर्द हो कि नामर्द जब कुरा तिम्रो भावनाको छ जब कुरा तिम्रो सिन्दूरमाथि छ र कुरा मर्दानगीको आउँछ भने म मेरो श्रीमतीको रक्षा आफै गर्छु अब म पनि हेर्छु बीचमा को आउँछ सर सर एउटा पकेट मार केटीलाई मैले आज पक्रेर लिएर आछु कहाँ भेट्यो सर मेरो पकेट मारि रहेको थियो के अँ सर इन्स्पेक्टर बीर सिंहको एरियामा त्यो केटीको त्यत्रो हिम्मत कि एउटा पुलिसवालाकै पकेट मार्दै थियो कहाँ थियो त्यो भित्र लकअपमा छुनेर राखेको छु हिँड्छौ हस् सर कहाँ थियो त्यो चोरनी सर यही अरे बाप रे यो पो रहेछे अरे बाप रे यसलाई झेल्ने अब मसँग ताकत छैन के भन्नुभयो सर अरे यो त चोर्नी हैन हैन सर मेरो पकेट मार्दै थिए अरे तलाई थाहा छैन यसको चाल हो चाल त्यसो भए छोड्दि सर न छोड्नु यसको अर्को कम्प्लेन पनि मसँग छ दुई चार दिन खोरको हावा खाएपछि यसको दिमाग ठेगानमा आउँछ सडिराख यही ओ इन्स्पेक्टर साहब पहिला ताला त खोल्नुस् मलाई बाहिर त निकाल्नुस् सडिराख भित्रै त्यसो भए तिमी पनि भित्र आऊ सबैजना सँगै बसे बडो मजा आउँछ म तिम्रो भित्र आइज ए पक पक पाँच मर्डर तीन ठाउँमा डकैती 16 रेप इन्स्पेक्टर साहब I love you, Inspector Saab. हजुर सर यो पागलनीलाई छोड दे नत्र भने यसले मलाई पागल गर्छ छोड दे यसलाई हुन्छ सर मेरो राजा आई लभ यु मुस्किस मात्र ले राति चुर्नीले सरले भन्नुहुन्छ छोड दे के गर्ने जा दिन दहाडे एउटा केटाको रे यो के गरे तिमीले तिमीलाई लाज शरम लाग्दैन कि क्या मलाई रिपोर्ट लेखाउनु छ शशि यसको रिपोर्ट लेख हैन तिमीले लेख मेरो मन चोरी भएको छ अनि त्यो चोर तिमी नै हो म चोर हो तलाई लाज लाग्दैन म इन्स्पेक्टर हुँ त्यो पनि ड्युटीमा छु ज्यादा बकबक बकबक गर्यो भने म तिमीलाई खोरमा फेरि हालिदिन्छु यो के गरेको अब त लाग्छ मेरो ट्रान्सफर म आफैले गर्नुपर्छ जस्तो छ भगवान बचाऊ यो केटीबाट इन्स्पेक्टर साहब तिमी आफ्नो ट्रान्सफर जहाँसुकै गर तर म तिम्रो पिछा छोड्नेवाला छैन अमन मदन दाई विराज नवलपुर भन्दा अगाडि गइसक्यो कुनै पनि हालतमा लालबन्दी नकटोस् नत्र तेरो गर्दन उड्छ काट्दैन दाई काट्दैन सधैँछु नि हामी ए रुक कहाँ जाँदैछस् के हो तिमी गायत्री यो मदनको मान्छे हो तिमी यहीँ पर्ख्यौ म हेर्छु
बन्दुक समातेर मात्र केही हुँदैन, हिम्मत छ भने छातीमा गोली हान। चलाप बाघको शिकार गर्न आउने, त्यो पनि खाली बन्दुक ल्याएर बिना गोलीले बाघ मार्न खोज्ने साला। सामान भाग्दा रहेछन्, म पनि हेर्छु। यो मायाले लौन सतायो, तिमीहरू जति भाग्न सक्थ्यौ भाग्यौ, तर मेरो नजरबाट तिमीहरू बाँच्न सक्दैनौ। प्रेम पनि अजीब चिज हो, होइन? न तेरो छुट्छ न मेरो। चुपचाप गएर गाडीमा बसिहाल, नत्र यसलाई जिउँदै गाडिदिन्छु म आज। ए, अब एक शब्द पनि बोलिस भने यति पिट्छु, यति पिट्छु, न उठ्ने लायक रहन्छस् न बस्ने लायक। कोसिस त गरेर हेर, तागतको अन्दाजा लागिहाल्छ। ए, ज्यादा होसियारी होइन, नत्र भने यसको लास लिएर जानु पर्नेछ। हट हट, हाम्रो बाटोबाट हट। दाइ, राजु बोल्दैछु। अमन, धीराजले मेरो पिस्टल लिएर गएको छ। के? त्यसमा गोली थिएन। समा त त्यो सालेलाई त्यो पिस्टल खालि थियो। अस्पतालसम्म पुर्याइदिए, हामी माथि ठुलो गुण हुन्थ्यो। म पुर्याउन सक्दिनँ, मदन दाईको गाडी हो। हेलो, भन मदन दाई, विराजले हाम्रो एम्बुलेन्स लिएर भाग्यो। कहाँ गयो? थाहा छैन। Thank you.
तिमी ठीक छौ मैत्री? इन्स्पेक्टर साहब मेरो कुरा सुन्नुस्। नाम हो मेरो त जस्तो भारे भुरे गुण्डाहरूले मेरो नाम सुन्ने बित्तिकै पसिना छोड्न थाल्छन् तर त एकदम निडर पो रहेछस्। एई म भन्दैछु त मेरो बाटोमा नआइजो। चुपचाप त्यो केटी मेरो जिम्मा लगाइदे नत्र तलाई मारेर यही गाड दिन्छु। पर्खनुस अब यो केटी मेरो मान सम्मान हो। छोड़ दिनुस उहाँ मेरो श्रीमान हुनुहुन्छ। मैले तपाईहरूलाई मदत गर्न बोलाएको होइन तर यति अवश्य भन्छु अब जे होस् म मेरो निर्णय बदलिँदैन। विराज दाईको फैसला बदलिन्न तिमीहरूलाई जे गर्न छ गर। तर एउटा कुरा याद राख विराज दया शंकरको ताकतको अन्दाजा तिमीलाई छैन। अन्दाजा भएर नै निर्णय गरेको हुँ पण्डित जी। तेरो समस्या हो त आफैले समाधान गर। गाउँवाला कोही साथ दिनेवाला छैनन्। एक मिनट गाउँलेले साथ दिए पनि नदिए पनि तर यो वीर सिंहले तिम्रो साथ दिनेछ र म हुँदा हुँदै विराजको कसैले केही बिगार्न सक्दैन। आज पहिलो चोटी थाहा भयो कि उहाँ पुलिसवाला पनि मर्द हुनुहुँदो रहेछ। इन्स्पेक्टर साहब ए इन्स्पेक्टर साहब पखन वाह मजा आयो। अब यस्तो दफा लगाउनु कि भित्र गइसकेपछि फेरि कहिले बाहिर आउनु नपरोस्। चन्दा पख तिम्रो चन्दन म नै हुँ। मेरो चन्दन देख्नु हो जमाना बदलिसकेछ। यदि बताउन सक्नुहुन्न भने आफ्नो आँखा आफै बन्द गर्नुस्। विराजको बुवा तपाई त हामीलाई छोडेर जानुभयो। दुनियाँको सारा दुःख सहेर पनि तपाईँले त भन्नुहुन्थ्यो हाम्रो विराजले कुनै दुःख सहन नपरोस्। तर हेर्नुहोस् त आज के हुँदैछ पुरै गाउँ संसार सबैजना उसको दुश्मन हुँदैछन्। विराज बाबा तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट आफ्नो छोरालाई आशीर्वाद दिनुहोस्। विराज बाबा आशीर्वाद दिनुहोस् मलाई शक्ति दिनुहोस् छोरालाई म साथ दिन सकुँ। Thank you.
छोरा पूरै गाउँ हाम्रो विरुद्धमा छ। मलाई त धेरै डर लागिरहेछ। खै के हुने हो के नहुने हो? आमा तपाईँ चिन्ता नगर्नुहोस्। त्यो मन्त्रीलाई म देखाउँछु। बस तपाईँ बिहेको तयारी गर्नुहोस्। के भयो हाँ? धेरै नकरा, नत्र बोल्न लायक पनि रहन्नस्। अब बोल्ने मात्रै होइन, बोली बन्द गर्ने कुरा सुन। यो ले बिहाको कार्ड, बिहाको भोज खान आउनु। मैले चाहे भने तेरो यही श्राद्ध गर्न सक्छु, तर होइन, विवाहको मण्डपमा तेरो बलि चढाएर बेहुली लिएर आउँछ। कोसिस गरेर हेर, थाहा पाइहाल्छ कसमा कति शक्ति छ र को साँच्चीकै शक्तिमान हो। यसलाई गोलीको ताकत होइन, हातको ताकत देखाउनु पर्छ। केटीको आमा बाबुसँग आशीर्वाद लिएर भनेर म विराजलाई अहिले भन्छु। हो काकी, तपाईँ ठिकै भन्दै हुनुहुन्छ। छोरा, गाउँका सबैजनाले यही भन्दैछन्, केटीको आमा बाबुसँग आशीर्वाद लिन जरुरी छ। त्यही त। हो बाबु, म पनि यही भन्छु, गायत्रीको आमा बाबुलाई जसरी भए पनि बोलाएर ल्याऊ। ठिक छ पण्डितजी, तपाईँ चिन्ता नलिनुहोस्, तपाईँ बिहाको तयारी गर्नुहोस्, गायत्रीको आमा बुवालाई म बोलाएर ल्याउँछु। जाऊ गायत्री, आमा बुवासँग आशीर्वाद लिएर आऊ। हुन्छ, जाऊ गायत्री, आमा बुवाको आशीर्वाद लिन जाऊ। ढुगे आमा, जाऊ गायत्री। भाग्य माने हुनु छोरी। भाग्यमानी भएस। नमस्ते बुवा। नमस्ते, बस बुवा, हजुरहरूलाई नभनेकी नै मैले उहाँलाई जीवनसाथी मानिसकेँ। उहाँले नै मेरो रक्षा गर्नुभयो। रक्षा उसैले गर्छ छोरी, जोसँग तागत हुन्छ। हे गायत्रीकी आमा, बाहिर आऊ, छोरीलाई आशीर्वाद दिन। छोरी, हाम्रो आशीर्वाद त सधैँ तिमीहरूसँगै छ। बाबु, तिमीसँग एउटै बिन्ती गर्छु, हाम्रो छोरीलाई खुसी राख्नुहोला। चिन्ता लिनु पर्दैन बुवा, अब गायत्रीको सम्पूर्ण जिम्मा ममाथि छ र म चाहन्छु कि तपाईँहरू पनि हामीसँगै हिँड्नुहोस्। हामी लिन आएका छौँ। नहीं बाबु, नहीं, हामी कोही पनि जान चाहदैनौँ। बाबु, अब छोरी तपाईँकै हातमा छ। हो, गायत्रीको बुवाको हालत त देखिहाल्नुभयो। त्यो राक्षसहरूलाई अलिकति पनि दया आएन। सुन्दर छोरी जन्माउनु नै मेरो जीवनको ठुलो श्राप भयो। बाबु, तिमीहरूले पनि बिहेपछि छोरी कहिल्यै नजन्माउनु। एउटा अपाङ्ग बाबुले तिमीहरूलाई दिने आशीर्वाद यही हो। छोरी, यो हाम्रो तर्फबाट सगुन ल्याऊ। यसैलाई दाइजो सम्झ्यौ, अब हामीसँग दिनलाई अरू केही पनि छैन। मैले सबै कुरा पाइसकेँ आमा, सबै कुरा। दाइ, आमा बुवाको ख्याल राख्नुहोला। बहिनी, हामीलाई थाहा छ
त्यो मन्त्रीसँग हामी लड्न सक्दैनौँ। मलाई माफ गरिदियो बहिनी, माफ गरिदियो। आशीर्वाद दिनु भयो भगवान्। केटी एउटा, हकदार दुईटा, हिस्सा कसरी लाउने? हेर मदन, म अहिले तसँग झगडा गर्न चाहदिन। भगवानको पनि यही इच्छा छ कि त हाम्रो बाटोमा नआइजो। ऐ, म होइन, त मेरो रुकावट नबन। भलाइ यसैमा छ, यसलाई यहीँ छोडेर जात। धेरै तडपाइस मलाई, धेरै दुःख दिस मलाई। तँलाई खोज्न ठाउँ ठाउँमा तडपेको छु म। मन्त्रीज्यू, आज भोजपुरी मैयाको आइटम गीत पनि हेर्नुपर्छ यही खुसियाली। त्यही खुसीमा सबैजना मौज गर।
यो साला कुकुर फेरि आयो ठोक सालेलाई भन मदन कहाँ छ भन मदन कहाँ छ भन साले मलाई थाहा छैन भन भन्दैछु भन मदन कहाँ छ न भन साला भन मलाई भन मदनले गाइतिले लगेर कहाँ गएको छ मलाई थाहा छैन भन साला थाहा छैन मलाई भन मदन कहाँ छ थाहा छैन मलाई बेलापुर वाला फार्म हाउस में लगे You hungry?
तिम्रो सिउँदोमा सिन्दूर सजाउने सपना बल्ल आज पुरा हुँदैछ। किन डराए कि मसँग? आखिर के कमी छ मामा? त जस्तो पापीलाई सिन्दूरको महत्व के था? म तिमीलाई यो दुनियाँको सारा खुसी र यसो आराम दिन सक्छु। मेरो सिउँदोमा कसैले सिन्दूर सजाइसकेको छ। बस एकचोटि मेरो नामको सिन्दूर सजाइदेऊ, अब तिमी मलाई धेरै नतड्पाऊ। नारीमाथि जबरजस्ती गर्नेलाई नमर्द भनिन्छ। सुन, यही नामर्दले त्यो केटीको सिउँदोमा सिन्दूर सजाउँछ। माया प्रेम मुटुबाट हुन्छ, ताकतले होइन। सुहाग र सिन्दूरको मतलब यही। त जस्तो कुकुरले के बुझ्लास? नारीको मतलब हुन्छ चेली बेटी आमा, र नारीको मतलब हुन्छ श्रीमती। र जुन पुरुषले आफ्नो श्रीमतीको रक्षा गर्न सक्दैन त्यसलाई समाजले नामर्द भन्छ। र म त जस्तो नामर्दलाई मारेर मर्द भनेर देखाउँछु। अनि गएर थाहा हुन्छ एउटा जीप ड्राइभरको ताकत एउटा भ्रष्टाचारी नेताको भाइ भन्दा बढी छ। Yeah.
कहिले काहीँ त मलाई यस्तो लाग्छ म इन्स्पेक्टर होइन म चोर हुँ चोर जहिले हेर्यो तिमी मेरो पिछा गरेर आउँछौ तिनीहरुको त बिहे भइसक्यो यदि म पछि लागिन भने के तिमी जिन्दगी भर कुवार बस्छौ अहा त के विचार छ यो सँग बिहे गरौ त बिहे गर्नु भन्दा अगाडि माया गरौ तिम्रो मतलब के हो तिम्रो लागि म ड्युटी नगर माया गरेर बसिरहौ हो र तपाईहरुको के विचार छ माया बढ़ने मन को खोली क्या बवाल न बुझी नहीं रही छा यो कस्तो माया